हेलो साथीहरु स्वागत छ हाम्रो आरबी मुखिया। यस भिडियो चाहिँ कुरा गर्न चाहिँ हामी फ्रीमा चाहिँ 1 लाख सम्म चाहिँ कसरी कमाउन सक्छौं। तपाईहरुले पहिला देख्नु भएको नि होला। जस्तो कि यो छ हामी चाहिँ अस्ति कमाएको थियो यो अहिले पनि कमाइरहेको छ पाइ नेटवर्कबाट। यसबाट धेरै जनाले अलरेडी चाहिँ लाखौं रुपैयाँसम्म चाहिँ विथड्र गरिसकेको छ अनि मैले पनि लाख रुपैयाँसम्म चाहिँ विथड्र गरिसकेको छु। सो यस भिडियो चाहिँ हामी यसै कुरा गर्छौं हामी नयाँ एपबाट चाहिँ कसरी कमाउन सक्छौं। देखो म पनि अहिले आजकल हल्का मात्र चाहिँ क्रिप्टोमा कमाइ गरिरहेको छु। तपाईं पनि यो मेरो भिडियो हेरेर सेम टु सेम प्रोसेस फलो गरेर तपाईं कमाउन सक्नुहुन्छ के। सो यो भिडियो चाहिँ कुरा गर्नु छ कि हामी नयाँ एपको बारेमा जसको नाम छ यो बोन्डेक्स माइनिङ। धेरैजना साथीहरूलाई पहिला नै थाहा भएको होला बिकज चाहिँ धेरै पहिलादेखिको माइनिङ भइरहेछ। तर आई थिङ्क यो अब चाहिँ 1-2 महिनासम्म मात्रै चाहिँ माइनिङ यसमा चाहिँ स्टार्ट हुनेछ अनि पछि यसले चाहिँ अब माइनिङ स्टप गर्नेछ। यो चाहिँ अफिसियल चाहिँ बाइनान्ससँग चाहिँ पार्टनरसिप गरेछ। सो चाहिँ यो पनि धेरै पोटेन्सियल भएको एप छ। पाइ नेटवर्क जस्तै यो पनि हामीले चाहिँ लाखौं रुपैयाँ चाहिँ इजिली कमाउन सक्छौं। सो यस भिडियोमा तपाईलाई सिकाउँछु कि स्टेप बाइ स्टेप यसमा कसरी माइनिङ गर्ने, रेफर गर्ने, कसरी चाहिँ टोकनहरु अर्न गर्ने। ओके सो भिडियो चाहिँ मेरो चाहिँ धेरै लामो समय पछाडि त्यसको लागि सरी छ। म ट्राई गर्छु कि अब डेली भिडियो चाहिँ हाल्न ट्राई गर्छु। ओके लेट गेट स्टार्टेड नाउ। म सबभन्दा पहिला म यसको लिंक चाहिँ डिस्क्रिप्सनमा हालिदिन्छु। मेरो टेलिग्राम च्यानल छ @RB मुखिया। त्यसको पनि लिंक म डिस्क्रिप्सनमा हालिदिन्छु। त्यस लिंकमा गएर तपाईं टेलिग्राम च्यानल जोइन गर्न सक्नुहुन्छ अनि यसको लिंक पनि म डिस्क्रिप्सनमा हालिदिन्छु अनि आफ्नो टेलिग्राममा पनि हालिदिन्छु। त्यताबाट तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि यसलाई चाहिँ ओपन गर्नु, यसमा ट्याप गर्नु अनि ओपन गर्नु। अनि साथीहरु भिडियो मन पर्छ भने लाइक गर्नु, मन पर्दैन भने डिसलाइक गर्नु। ओके सो यस्तो पेज खुल्छ। अब सिम्पली चाहिँ साइन अपमा ट्याप गर्नु। यस्तो पेज खुल्छ। अब चाहिँ आफ्नो चाहिँ इमेल हाल्नु अनि दुईटामा स्ट्रङ चाहिँ पासवर्ड हाल्नु। जस्तै कि म चाहिँ हालेर देखाउँछु तपाईलाई। सो दुईटैमा मैले चाहिँ आफ्नो चाहिँ इमेल हालिसकेँ अनि सेकेन्ड दुईटामा चाहिँ पासवर्ड हालिसकेँ। अब सिम्पली पासवर्ड हालेपछि साइन अपमा ट्याप गर्नु। अनि कुनै प्रब्लम छ मलाई तपाईँ चाहिँ कुनै क्रिप्टो पेपाल हैन स्किल जुन पनि प्रब्लम छ जताबाट पनि विथड्र गर्नु छ भने पेटीएमबाट पनि विथड्र गर्नु छ भने मलाई सिम्पली टेलिग्राममा कन्ट्याक्ट गर्नु होला। म तपाईलाई हेल्प गरिदिन्छु। ओके सो अब म आई एम नट रोबोट यसलाई क्याप्चाले सल्भ गर्नु बोर्ड मुनि सिलेक्ट गर्न। ओके सिम्पली अब क्याप्चाले सल्भ गरेर हामी चाहिँ नेक्स्ट स्टेपमा जान सक्छौं। म भिडियो चाहिँ सर्ट भन्दा सर्ट गर्न ट्राई गर्छु। ओके सब धेरै बोल्दै अब चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो कि इन्भिटेसन कोड मेरो इन्भिटेसन कोड राख्नुहुन्छ भने तपाईलाई चाहिँ हल्का चाहिँ माइनिङमा इन्क्रिज हुनेछ। नत्र तपाईलाई मेरो इन्भिटेसन कोड राख्न मन छैन भने तपाईँ स्किपमा चाहिँ स्किप छ नि त्यो स्किपमा टाइप गर्न सक्नुहुन्छ। जस्तै मेरो इन्भिटेसन कोड छ यो, मेरो इन्भिटेसन कोड चाहिँ यो 008VA क्यापिटल B क्यापिटल A 008VA। तर मेरो इन्भिटेसन कोड राख्नु छ भने राख्नु नराखे पनि हुन्छ। त्यो चाहिँ कम्पलसरी छैन। अब सिम्पली म ट्याप कन्टिन्यूमा क्लिक गर्छु। अब हुन्छ थ्याङ्क यू फर जोइनिङ बोन्डेक्स प्लिज भेरिफाई योर इमेल भन्छ। इमेल चाहिँ भेरिफाई गर्नको सिम्पली म आफ्नो इमेल खोज्छु त्यसमा चाहिँ भेरिफिकेसन लिंक गएको होला। ओके सो मेरो चाहिँ अब पहिला नै वेलकम टु बोन्डेक्स यसमा म ट्याप गर्छु अनि आफ्नो इमेल चाहिँ भेरिफाई गर्छु। भन्छ कि यसलाई ओके चाहिँ सो इमेलमा केही भेरिफिकेसनको चाहिँ त्यो केही छैन। सिम्पली अपना पासवर्ड इमेल जुन राख्नु भएको थियो अनि पासवर्ड त्यो चाहिँ हालेर चाहिँ लगइन गर्नु। जस्तै कि म आफ्नो पासवर्ड हालेर अनि इमेल हालेर लगइन गर्छु। ओके सो इमेल भन्छ भेरिफाई छैन। ओके सो मेरो चाहिँ इमेल चाहिँ भेरिफिकेसन आएको थिएन। सो मैले यसमा चाहिँ डिड नट गेट भेरिफिकेसन इमेल यसमा ट्याप गरेँ अनि मेरोमा चाहिँ भेरिफिकेसन इमेल आइसक्यो। अब म भन्छ भेरिफाई योर इमेल फर बोन्डेक्स ओरिजिन। ओके सो अब यस लिंकमा ट्याप गर्छु अनि कुनै ब्राउजरमा ओपन गर्छु भने लिंक चाहिँ भेरिफाई हुनेछ। ओके सो लेट वेट अ मिनट। ओके सो तपाईलाई फुल प्रोसेस देखाएको छु। अब चाहिँ योर इमेल हैज बीन भेरिफाइड। अब मेरो इमेल चाहिँ भेरिफाई भइसक्यो। अब चाहिँ म फेरि म लगइन गर्छु। लगइन गरे अब चाहिँ इमेल अनि पासवर्ड हालेर पहिलाको पासवर्ड। ओके सो मेरो चाहिँ यस्तो पेज आइसक्यो। सक्सेसफुली मेरो एकाउन्ट चाहिँ बनिसक्यो। म यस्तो पेज आउँछ भने ब्याक एरोमा छ नि एरो यसमा टाइप गर्छ भन्छ स्टार्ट अर्निङ। यसमा सिम्पली ट्याप गर्नु। अब तपाईँलाई चाहिँ माइनिङको स्पिड बढाउनको लागि तपाईँले प्रोफाइल कम्प्लिट गर्नुपर्छ। केवाइसी अहिले कम्पलसरी छैन, केवाइसीको अप्सन पनि छैन। सिम्पली प्रोफाइल चाहिँ कम्प्लिट गर्न। ओके चाहिँ इन्डस्ट्री सेलेक्ट गर्न। जस्तै कि अब कुनै ऱ्यान्डमली कुनै सेलेक्ट गरे पनि हुन्छ। सिलेक्ट गर्नु इन्डस्ट्री जस्तै कि एआई एन्ड लर्निङमा ट्याप गरे नेक्स्ट।
अनि पार्ट टाइममा जब तपाईँ जुन पनि गर्न सक्नुहुन्छ, कम्पलसरी छैन डु हेभ के पर्सेन्टेज म आउँछ छैन। सो फ्रड भइसक्यो एउटा त्यो भइसक्यो। सिम्पली चाहिँ 3 लाइन्समा ट्याप गरेर अनि 3 लाइन्समा ट्याप गरेर आफ्नो चाहिँ माई छ नि माई प्रोफाइल यसमा चाहिँ ट्याप गर्नु। 3 लाइन्सबाट खोलेर चाहिँ यो छ नि तल छ यो प्रोफाइलको अप्सन, यसमा चाहिँ ट्याप गर्नु। ओके यस्तो बेसिकली जब चाहिँ एडिट प्रोफाइल यसमा ट्याप गर्नु अनि सब चाहिँ आफ्नो जे पनि हाल्नु। जस्तो कि पहिला भन्छ कि प्रोफाइल पिक्चर जुन तपाईँ चाहिँ कुनै पनि प्रोफाइल पिक्चर चाहिँ सेलेक्ट गरिहाल्नु अनि इन्ट्रो भिडियो चाहिँ कुनै पनि सानो चाहिँ होइन 1-2 सेकेन्डको भिडियो चाहिँ रेकर्ड गरेर यसमा हालिदिनु। ओके अनि भन्छ फर्स्ट नेम लास्ट नेम त म त्यसलाई के सजेस्ट गर्छु भने तपाईँको चाहिँ नागरिकता नत्र पासपोर्टमा जुन नेम छ नि त्यो नेम चाहिँ हाल्नु। बिकज चाहिँ पछि आदि पाइने जस्तै हामीलाई भन्छ केवाइसी गर्न भने त्यो बेला हामीलाई सजिलो हुन्छ। ओके सो सबैलाई हाल्नु। जस्तै कि जुन चाहिँ जब डिस्क्रिप्सन जुन पनि चाहिँ ऱ्यान्डमली चाहिँ हाल्नु, केही कम्पलसरी छैन त्यो चाहिँ हाल्नु। जस्तै कि म चाहिँ पुरा फिलअप गरेर त्यसलाई हेराउँछु। ओके मैले चाहिँ सब कुरा राखिसकेको चाहिँ प्रोफाइल पिक्चर आयो भने बिकज केही प्रब्लम छ यसमा अहिले। तपाईँ चाहिँ आफ्नो प्रोफाइल पिक्चर क्यामेरालाई खिचेर चाहिँ राखिहाल्नु। जस्तो कि मोबाइलको फ्रन्ट क्यामेराले अब जुन सब डिटेलमा चाहिँ ऱ्यान्डमली त्यतिकै हालिदिएँ। अब चाहिँ सिम्पली चाहिँ सेभमा ट्याप गर्छु। ओके सेभमा चाहिँ प्रोफाइल पिक्चर पनि आइसक्यो। अब यो पनि आइसक्यो। अब चाहिँ बुस्ट के अरे अब भन्छ यसलाई 2 स्टेप अब एक्सपिरियन्समा सिम्पली यसमा ट्याप गर्नु अनि एड एक्सपिरियन्समा चाहिँ तपाईँ यसमा पनि ऱ्यान्डमली चाहिँ डिटेल हाल्नु। जस्तो कि म चाहिँ डिटेल हेरेर देखाउँछु तपाईँलाई। सिम्पली चाहिँ ऱ्यान्डम डिटेल हालेर चाहिँ म फेरि सेभमा ट्याप गर्छु। ओके त्यो पनि कम्प्लिट भइसकेको छ। हामीलाई त तल दिएको छ युआर 1 स्टेप अवे चाहिँ हामीलाई चाहिँ लास्ट स्टेप गर्नु छ। अब भन्छ कि रिज्युम। जस्तो कि रिज्युम भन्छ सिभी हुन्छ त्यतिकै चाहिँ सिभी चाहिँ अपलोड गर्नु। जस्तै कि तपाईँलाई देखाउँछु म कस्तो खाले भन्छ तपाईँ। जस्तै कि म देखाइदिन्छु तपाईँलाई। जस्तै कि म आफ्नो चाहिँ नोटमा लेखिसकेको छु, आफ्नो नाम लेखिसकेँ, डेट अफ बर्थ लेखेँ अनि कुन ठाउँमा छु होइन। त्यो सिम्पली चाहिँ यस्तो खाले तर इक्जाम्पल अहिले म देखाएँ यस्तो अब लेखिसकेँ। अब सिम्पली यसलाई चाहिँ अब स्क्रिनसट लिएर यसलाई चाहिँ म काटेर राखिहाल्छु यस्तो। ओके सो यस्तै राखिसकेँ। अब चाहिँ सिम्पली यसलाई चाहिँ सेभ गर्छु। ओके यो मैले चाहिँ आइसक्यो त्यो। अब चाहिँ सिम्पली यसमा चाहिँ के अरे पिडिएफ भन्छ। अब यसलाई पिडिएफमा यसले सपोर्ट गर्छ मात्र .docx डक्समा अनि पिडिएफमा। सो चाहिँ अब चाहिँ यसलाई चाहिँ पिडिएफमा चाहिँ कन्भर्ट गरिदिने। सो चाहिँ इमेजलाई चाहिँ पिडिएफमा कन्भर्ट सिम्पली चाहिँ के अरे ब्राउजरमा टाइप गर्नु इमेज टु पिडिएफ चाहिँ टाइप गर्नु। ओके जस्तै कि चाहिँ इमेज टु पिडिएफमा टाइप गर्नु सिम्पली जुन पनि सिलेक्ट गर्न सक्नुहुन्छ तपाईँ। जस्तै कि म यो के अरे जेपिजी टु पिडिएफ यसमा चाहिँ ट्याप गरेर जुनमा पनि ट्याप गर्न सक्नुहुन्छ। भन्छ अपलोड फाइल्स। सो अपलोड फाइल्समा चाहिँ आफ्नो चाहिँ इमेज सेलेक्ट गरिसकेँ म। अब भन्छ अब गरिसक्यो। अब सिम्पली चाहिँ यसमा चाहिँ ट्याप गर्नु डाउनलोडमा ट्याप गरेर चाहिँ त्यो फोटो चाहिँ पिडिएफमा कन्भर्ट भइसक्यो। अब सिम्पली चाहिँ यता अपलोड रिज्युम यसमा गएर फाइल्समा गएर चाहिँ के हुन्छ यो मेरो चाहिँ कन्भर्ट भइसकेको छ यो पहिलावाला। म सिम्पली ट्याप गर्छु अनि हाम्रो चाहिँ रिज्युम चाहिँ सिम्पल प्रोसेस छ। बिकज तपाईँ फर्स्टचोटि गर्नुहुन्छ भने त्यसलाई चाहिँ हल्का चाहिँ के टाइम लाग्न सक्छ तर सिम्पल छ। अब चाहिँ हाम्रो लोड अपलोड भइसक्यो देख्नु सक्छ। अब रिफ्रेस गर्छु म। अब त्यो भइसक्यो लास्ट एजुकेसनमा पेन्सिलमा ट्याप गर्नु अनि एड न्यूमा गएर चाहिँ जुन चाहिँ ऱ्यान्डमली चाहिँ हालिदिनु। जस्तै जे हाले पनि ऱ्यान्डमली कुनै डिटेल हालिदिनु। जस्तै कुनै ऱ्यान्डम डिटेल हालेर चाहिँ सेभमा चाहिँ ट्याप गर्छु म। ओके देखाउँछ मेरो चाहिँ हाम्रो चाहिँ के अरे बुस्ट भन्छ लेखेको छ अहिले क्लियर यु हेभ अर्न द प्रोफाइल कम्प्लिट बुस्ट। पहिला चाहिँ हाम्रो थियो आई थिङ्क 0.01 नै थियो 0.0 अहिले चाहिँ 0.08 भइसकेको छ। हाम्रो चाहिँ के अरे 7 टाइम्सले चाहिँ 8 टाइम्सले चाहिँ बढिसकेको छ। पहिला चाहिँ 0.01 छ अब 0.08ले माइनिङ चाहिँ भइरहेछ। उहाँ सिम्पली चाहिँ यो चाहिँ तरिका छ तपाईँ आफ्नो चाहिँ के अरे माइनिङलाई बुस्ट गर्न सक्नुहुन्छ। अनि योभन्दा पनि बुस्ट गर्नको लागि त्यसरी सिम्पली चाहिँ इन्भाइट यो कन्ट्याक्ट यसमा टाइप गर्नु। ओके अनि तपाईँको चाहिँ यो इन्भिटेसन कोड भयो। सिम्पली तपाईँको चाहिँ इन्भिटेसन कोड भयो। यसलाई चाहिँ सेयर गरेर मैले सुरुमा देखाएँ त्यसरी सेयर गरेर
तपाईँ चाहिँ आफ्नो चाहिँ नयाँ नयाँ फ्रेन्डलाई सेस गर्नु होइन, अनि तपाईँ चाहिँ धेरै माइनिङ चाहिँ गर्नु सक्छ। जस्तै कि म आफ्नो मेन एकाउन्ट देखाउँछु। सो यसलाई चाहिँ मेरो मेन एकाउन्ट देखाउँछु तँलाई। खै यार कति एप्समा म आफै कन्फ्युज हुन्छु। सो मेरो मेन एकाउन्ट त मैले सायद 3-4वटा एकाउन्ट बनाएको छु, तपाईँ पनि 3-4वटा एकाउन्ट चाहिँ बनाइहाल्नु। सो चाहिँ धेरै माइनिङ हुन्छ त्यसको कारणले। अब म आफ्नो चाहिँ मेन एकाउन्ट तल देखाउँछु। मेरो चाहिँ आई थिङ्क चाहिँ मेरोमा यति पैसा गइसक्छ, यति छ। अनि एउटा चाहिँ अहिले चाहिँ रिफर कोड हालेको भने एउटा एक्टिभ भयो, यतिकै छ। तपाईँ पनि सेम प्रोसेस गर्नु। कुनै प्रब्लम छ भने मलाई कन्ट्याक्ट गर्नु टेलिग्राममा, मैले तपाईँलाई रिप्लाई गर्छु। अनि कुनै पनि क्रिप्टो करेन्सी होइन पेपाल जस्तो करेन्सीहरू टिकटकबाट विथड्र गर्नु छ भने तपाईँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म फुल चाहिँ ट्रस्टेड छु होइन। फेसबुकमा एड आएको हुन्छ, फेक के अरे स्क्याम धेरै फेसबुकमा हुन्छ, भन्छ कि म तपाईँको कोइनहरू विथड्र गरिदिन्छु। त्यस्तो चाहिँ लोभमा नपर्नु होइन। मलाई कन्ट्याक्ट गर्नु, म तपाईँलाई सब कुरा हेल्प गर्छु। ओके, सो सी यू इन नेक्स्ट भिडियो। थ्याङ्क यू।